दर्शकवृन्द नमस्कार। प्रेमसागर ज्यूद्वारा लिखित ओली लचिलो हुनुको पछाडि भारतीयहरूसँग सुमधुर सम्बन्ध विकास हुन थालेको सङ्केत भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। 5 चैतमा सम्पन्न एमाले नेपाल खनालको भेलाले देशैभर समानान्तर कमिटी बनाउने निर्णय गर्यो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले बोलाएको संसदीय दलको बैठक समेत बहिष्कार गरेर बुधबार सुरु भेलालाई निरन्तरता दिएको थियो। सर्वोच्च अदालतले 23 चैतमा नेकपालाई पुरानै अवस्थामा फर्काउने निर्णयपछि दाहाल नेपाल खनाल समूहबाट नेपाल खनाल समूह अलग भएको थियो। यो समूह एमालेमै फर्किने निर्णयका साथ पेरिस डाँडामा माओवादीसँग विदायी बैठक समेत गरेको थियो। विदायी बैठकमा दुईवटा विषयमा छलफल भएको थियो। पहिलो, नेपाल खनाल समूहले एमालेलाई नियन्त्रणको प्रयास गर्ने। दोस्रो, पार्टी नियन्त्रण गर्न नसक्ने अवस्थामा विद्रोह गर्ने। माओवादी अध्यक्ष पुष्पकमल दाहालले बुटोलमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यो कुरा प्रष्ट पारे। 28 फागुनमा कार्यकर्ता माझ बोल्दै उनले भने, या त माधवजीले छिट्टै एमाले कब्जा गर्ने र केपी ओलीलाई हटाउने स्थिति हुन्छ, होइन भने माधवजीहरूले विद्रोह गर्ने स्थिति बन्छ। माधव नेपालहरूले एमालेबाट विद्रोह गरे मिलेर आन्दोलनकारी शक्ति बनाउँछौँ। 5 चैतको बिहान सिन्धुलीमा रहेको नेता हरिबोल गजुरेलको घरमा भेला भएका कार्यकर्ताहरूसँग अध्यक्ष दाहालले फेरि त्यही विषय प्रष्ट पारे। उनले भने, हामीले ओलीलाई किनारा लगाइसकेका थियौँ। अदालतको फैसलापछि माधव नेपालहरूलाई अप्ठ्यारो भएको छ। ओलीका विरुद्ध म भन्दा चर्को भाषण गर्ने नेता नेपाल एकताको पक्षमा हुनुहुन्छ। दाहाल नेपाल खनालको बीचमा भएको गोप्य सम्झौता एमालेका अध्यक्ष ओलीले थाहा पाइसकेका थिए। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले 25 फागुनमा लेखे, प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 4 पटक पार्टी सदस्यताबाट निष्कासित गरेको घोषणा गर्ने अपराधीहरूको मुहार झलझल सम्झना भइरहेको छ। 2/3 जनादेश पाएकोमा सरकारलाई घेराबन्दी गरी असफल बनाउन न्वारानदेखिको बल लगाउने यिनको अनैतिक हरकत बिर्सन मिल्दैन। थापाले गरेको ट्विटको जवाफ दिँदै नेपाल खनाल समूहका डाक्टर विजय पौडेलले लेखे, ओ सूर्य थापाजी, जीवनमा कम्युनिस्ट एकता गर्ने छैनन्। गल्तीमा आत्मालोचना पनि गर्ने छैन। समस्या समाधान गर्नका लागि पार्टीको बैठक बस्नु पर्दैन। असहमतिलाई धुलीसात पार्ने हो। म र केपी ओलीबाट कहिले कुनै गल्ती हुन्न। हामी महामानव हौँ भनेर लेख्नुहोस्। यसको जवाफमा फेरि थापाले लेखे, डाक्टर विजय पौडेलजी, यी तपाईँकै सचेतताकै शब्द हुन्। 2077 वैशाख यताका आफ्नै ट्विटहरू फर्केर पढ्न र आत्मसाक्षी गर्न सक्नुहुन्छ। थापाले लेखेका छन्, प्रचण्डको सेवामा कति ड्रम तेल रित्याउनु भयो, आफैलाई सम्झना छ। उनको पार्टी कब्जा अभियानको सक्रिय सहयोगीका विश्लेषणहरू कहाँ पुगे नि? हेक्का त छ। प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले सार्वजनिक कार्यक्रममा भने, उनीहरू 40% पुर्याउन मात्र एमालेमा आएका हुन्। नेपाल खनालले एमालेलाई कता लैजान्छन् भन्ने विषयमा भन्दा बढी ओलीलाई आफूसँग साथमा रहेका पूर्व माओवादी नेताहरू व्यवस्थापनको चुनौती थियो। नेपाल खनाल पार्टीको बैठकमा सहभागी भएको अवस्थामा अप्ठ्यारोमा सरकारलाई साथ दिएका रामबहादुर थापा लगायतका नेताहरूको व्यवस्थापन गर्न सक्ने अवस्था थिएन। अध्यक्ष दाहालसँग अङ्कमाल गर्दै पेरिस डाँडाबाट फर्केका नेताहरूले रामबहादुर थापा लगायतका नेताहरूलाई अलपत्र पार्दा दाहालको जित हुन्थ्यो। यो अवस्थामा एमालेमा पनि दाहाल मजाले खेल्न सक्ने अवस्था आउँथ्यो। ओलीले 28 फागुनमै पार्टी संरचनामा हेरफेर गरिदिए, जसलाई अहिले नेपाल खनाल पक्षले ओलीको सबैभन्दा ठुलो गल्तीको रूपमा व्याख्या गरेको देखिन्छ। आइतबार अर्थात् 23 फागुनको प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको अध्यादेशका विषयमा
छलफल गर्न नचाहेर पूर्व प्रधानमन्त्री माधव नेपाल, अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँगै संसद भवनबाट बाहिरिए। सर्वोच्च अदालतले नेकपाको स्वामित्व ऋषि कट्टेललाई दिएपछि नेपाल र दाहाल नयाँ सिराबाट अगाडि बढ्छन् भन्ने सोच धेरैको थियो। उनीहरू बिचैमा संसदबाट बाहिरिनुको पछाडि आगामी दिनको योजना बनाउन लागे होलान् भन्ने धेरैको अड्कल पनि थियो। प्रतिनिधि सभाको बैठकमा दाहाल नेपाल समूहका नेता डाक्टर भीम रावलले प्रश्न गरे, प्रधानमन्त्रीको दल कुन हो? आइतबार रावलले सोधेको प्रश्नको जवाफ प्रधानमन्त्री केपी ओलीले सोमबार सार्वजनिक कार्यक्रममा दिए। मेरो दल कुन हो? सर्वोच्च अदालतलाई गएर सोध। प्रधानमन्त्री ओलीले यस्तो जवाफ दिएको केही समयपछि बसेको दाहाल नेपाल स्थायी समिति बैठक बस्दै थियो। बैठक बिचैमा छाडेर बाहिरिएका पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने, हामी अब एमालेमै फर्कन्छौँ। आइतबार प्रधानमन्त्री कुन दलको भनेर प्रश्न गर्ने नेता डाक्टर रावल सोमबार साँझ प्रधानमन्त्री ओली अध्यक्ष रहेको दल अर्थात् नेकपा एमालेको उपाध्यक्षमा फर्कने निर्णयमा पुगे। नेपाल समूहमा लागेका कारण प्रधानमन्त्री ओलीले ओझेलमा पारेका नेता रावल सुदूरपश्चिममा फेरि खेदिनेछन्। ओलीसँग सम्बन्ध सुधार्न नसकेका रावललाई अर्को झड्का लाग्नेछ। माओवादी छाडेर एमालेमा आएका लेखराज भट्टका कारण प्रतिनिधि सभा विघटन गर्ने कदमलाई काट थापेका कारण डाक्टर रावल भन्दा भट्ट प्रधानमन्त्री ओलीका विश्वास पात्र हुन्। एमालेको काठमाडौँमा भएको 9 महाधिवेशनबाट उपाध्यक्षमा चुनिएका डाक्टर रावल एमसीसीको विरोधमा छन्। एमसीसीको विपक्षमा तर्क गर्नुको पछाडि प्रधानमन्त्री ओलीले बनाउन खोजेको राष्ट्रवादी छविमा धक्का दिने उनको सोच हो। अर्कोतर्फ प्रधानमन्त्री ओलीलाई अप्ठ्यारोमा पारेर सरकारको महत्त्वपूर्ण जिम्मा लिने सोच उनमा थियो। यो भन्दा महत्त्वपूर्ण विषय हो अमेरिकालाई देखाउने। डाक्टर रावल संयुक्त राष्ट्र सङ्घका पूर्व कर्मचारी भएका कारण अमेरिकाले उनीसँग नेताको जस्तो व्यवहार गर्दैन। राष्ट्रसङ्घका कर्मचारी जतिसुकै माथिल्लो तहमा पुगे पनि अमेरिकाले कर्मचारीकै रूपमा व्यवहार गर्दछ। रावललाई नेताको रूपमा सम्मान चाहिएको थियो। एउटा गोलीले धेरैतिर शिकार हुने भएपछि रावल त्यही बाटोमा लागे। उनलाई एमसीसी विरोधको गतिलो आधार बन्यो। विरोध गर्ने भए पूर्व सरकारले सम्झौता गरेकै अवस्थामा उनी किन मौन बसे भन्ने महत्त्वपूर्ण प्रश्न हो। एमसीसीलाई चुनावी मुद्दा पनि बनाउन सकिन्थ्यो। प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पार्ने सोचमा लागेकाहरूको पहिलो गठबन्धन एमसीसीका कारण बन्यो। पश्चिमाहरू खास गरी अमेरिकालाई देखाइदिन्छु भन्ने सोच राख्नेहरूलाई यो गठबन्धन सजिलो विकल्प भयो। ओलीलाई अप्ठ्यारो पार्न र अमेरिकालाई देखाउन पूर्व प्रधानमन्त्री दाहालदेखि नेपाल र खनाल एक ठाउँमा उभिए। खनालले त नेकपाले बनाएको एमसीसी कार्यदलमा बसेर यसको धुलो उडाए। अदालतको पछिल्लो फैसलापछि दाहालहरूसँगबाट विदाई भएर ओलीतर्फ लागेका नेपाल खनाल समूहलाई स्थायी समितिको सबैभन्दा बढी भर छ। नेकपा एमालेको स्थायी समितिमा नेपाल खनालको बहुमत छ। पार्टीका अरू सबै तहमा अल्पमतमा रहेको यो समूहको व्यवस्थापन भने सम्बन्धहरूका कारण नै सजिलो भने छैन। तत्कालीन एमालेको स्थायी कमिटी र पोलिट ब्युरोमा आफू बलियो भएको र केन्द्रीय कमिटीमा पनि कमजोर नभएको भनेका थिए। बैठक बोलाउन हामी चुनौती दिन चाहन्छौँ, त्यहाँ सामना गरौँला। नेपाल खनालको 5 चैतमा ललितपुरको सानेपा स्थित हेरिटेज ब्यानकेटमा सकिएको 2 दिने कार्यकर्ता भेलाले पार्टी अध्यक्ष केपी ओली विरुद्ध भण्डाफोर अभियान चलाउने नीति तय गरेको छ। हाम्रो मूल गतिविधिको चरित्र अन्तरसङ्घर्ष नै हुनेछ। भेलाको अन्तिमतिर आगामी कार्यदिशाबारे कार्यकर्तालाई प्रस्ट्याउँदै उपमहासचिव घनश्याम भुसालले भने, त्यो भनेको 9 महाधिवेशनको सैद्धान्तिक कार्यदिशा, त्यसको विधि विधानलाई हामीले स्थापित गरेर जाने हो। त्यो भनेको 2075 साल जेठ 2 गतेको अवस्थामा जाने हो। अदालतको फैसलापछि प्रधानमन्त्री ओलीलाई पार्टीको अध्यक्ष मानेर एमालेमा फर्किएको नेपाल खनाल समूहलाई अहिले
उनीहरूसँगै काम गरेका पूर्व सहकर्मीहरूले लखेट्न थालेका छन्। अहिले प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार रहेका थापालाई एमालेको बल्खु दरबारमा नेपाल समूहले छिराएको थियो। थापाले बल्खु छिराएका विष्णु रिजाललाई नेपालले नजिकको मानेपछि थापा बिच्किए। कमजोर क्षमताका कारण पछाडि परेका थापालाई प्रधानमन्त्री भएको अवस्थामा झलनाथ खनालले प्रेस सल्लाहकार बनाए। भट्टराई भने नेपाल प्रधानमन्त्री भएको समयमा परराष्ट्र सल्लाहकार थिए। भारतको जेएनयूबाट पीएचडी गरेका भट्टराई एमालेको 9औं महाधिवेशनको समयमा ओलीको नजिक पुगे। त्यो समयमा विष्णु पौडेल, ईश्वर पोखरेल, सुभाष नेमुवाङ लगायतका नेताहरू नेपाल क्याम्पबाट ओली क्याम्पमा छिरेका थिए। थापालाई भने गोकुल बास्कोटाले ओली क्याम्पमा भित्राएका हुन्। बास्कोटा सञ्चार मन्त्री रहेको अवस्थामा कुन्दन आर्याललाई हटाएर प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा नियुक्ति दिने शर्तमा थापाले नेपाल खनालको साथ छोडे। त्रिभुवन विश्वविद्यालयमा पत्रकारिताको अध्यापन गराउने आर्याल ओलीको समर्थनमा रहेको दृष्टि साप्ताहिक फुटाएर बुधबार जन्माउने कामको नेतृत्व गरेका थिए। इन्सेक अध्यक्ष सिन्धुनाथ प्याकुरेलको भान्जा भएका कारण आर्याललाई पार्टीमा धेरैले भान्जा भन्दथे। बागबजारमा कार्यालय रहेको बुधबार साप्ताहिकलाई नेपालले बल्खु दरबारमा कार्यालय राख्न ठाउँ समेत दिएका थिए। त्यही बुधबारका उत्पादन थापा र रिजाल अहिले ओली र नेपाल पक्षलाई टाढा टाढा बनाउने काममा लागेका छन्। ओलीको समर्थनमा जिल्ला स्तरीय कार्यकर्ता उत्पादनको काम समेत इन्सेकले जिल्ला प्रतिनिधि राखेर गरेको थियो। यसका लागि मानव अधिकार वर्ष पुस्तक निकाल्ने नाममा पश्चिमाहरूले सहयोग गरेका थिए। बुटवलमा भएको एमालेको 8औं महाधिवेशनमा खनाल र ओली अध्यक्षको प्रत्याशी थिए। त्यति बेला ओली माओवादीको चर्को आलोचक थिए। कार्यकर्तामा भने माओवादी प्रति नरम, यसको फाइदा पनि खनालले उठाए, जसले गर्दा माओवादीको प्रभाव एमालेभित्र बिस्तारै बिस्तारै हुँदै गयो। माओवादीको समर्थनमा खनाल प्रधानमन्त्री मात्र भएनन्, नेपाललाई प्रधानमन्त्रीबाट हटाउन माओवादीले 17 दिन लामो सिंहदरबार कब्जा आन्दोलन समेत गरे। 8औं महाधिवेशनमा ओलीका सहयात्री रहेका नेपाल 9औं महाधिवेशनमा आफै ओलीको विरुद्ध उभिए। खनाल गुट लगभग भुत्ते भएको अवस्थामा नेपालले खनालका सहयात्रीहरूको समेत फेरो समाते। ओलीको समूहमा विष्णु पौडेल र ईश्वर पोखरेल जस्ता नेताहरूले अरूलाई छिर्न नदिने गरी बार लगाइसकेका थिए। 2053 सालमा अन्यराष्ट्रिय व्यूको केन्द्रीय समितिमा सँगै काम गरेका योगेश भट्टराईलाई समेत भानुभक्तले ओलीको बल प्रयोग गरेर अगाडि बढ्नबाट तारो हान्ने प्रयास गरे। 8औं महाधिवेशनपछि ओलीसँग टाढिएका नेपाल अहिले ओलीसँग सहयात्रा गर्ने कि नगर्ने भन्ने अन्योलमा छन्। यसको पछाडि ओलीभन्दा हिजो नेपालको वरिपरि रहेर अहिले ओलीको पक्षमा लागेका राजाहरूको हात बढी छ। उनीहरूले जसरी भए पनि चिराएर नेपाललाई ओलीबाट टाढा राख्न चाहन्छन्। यसो गर्दा उनीहरूले पार्टी र सरकारको नाम बेचेर बढीभन्दा बढी फाइदा लिन सक्छन्। त्यसैले यो विवादमा केन्द्र भनेकै सबैको आफ्नो समस्या हो। यही स्वार्थका कारण एकले अर्कोलाई निषेध गर्दै आएका छन्। माओवादी युद्धको समयमा दाहालको सबैभन्दा ठुलो महत्त्वाकांक्षा भनेको शक्ति हत्याउने, पैसा र सत्तालाई केन्द्रमा राखेर उनले गरेको राजनीतिका कारण दाहाललाई धेरैले छाड्दै गएको देखिन्छ। अहिले दाहालको वरिपरि रहेका धेरैको एउटै स्वार्थ छ, जसरी पनि सरकारमा जाने र सक्दो कमाउने। यस्तो स्वार्थमा बाधा पुर्याउने जतिलाई उनीहरूले साझा शत्रुको रूपमा लिन थालेका छन्। एमाले नेता खनालले पहिलो चरणमा अध्यक्षको रूपमा माओवादी प्रभाव एमालेभित्र बढाउने काम गरे। नेपाल प्रधानमन्त्री भएको अवस्थामा माओवादीले 17 दिनसम्म गरेर प्रधानमन्त्री हटाऊ अभियानलाई खनालले हेरेर बसे। समस्या समाधानतर्फ उनको ध्यान गएन। यसको एउटा कारण थियो अध्यक्ष खनालको प्रधानमन्त्री हुने आकांक्षा। माओवादी अध्यक्ष
नेपाललाई हटाएर खनाललाई प्रधानमन्त्री बनाउने चारो हालेका थिए। संविधान सभाबाट संविधान बनाउनुको साटो माओवादी ध्यान सत्तामा थियो। राजा ज्ञानेन्द्रलाई दरबार छाड्न मनाउने नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई माओवादीले मज्जाले उपयोग गर्यो। पछिल्लो समयमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उपभोग गरेर माओवादी अध्यक्ष दाहालले भरतपुर उपमहानगरपालिकाको मेयरमा छोरीलाई जिताए, जसले गर्दा अहिले सत्ता साझेदारीको विषयमा काङ्ग्रेसले माओवादीलाई विश्वास गर्न सकिरहेको छैन। एमाले र माओवादी केन्द्रको एकतामा दाहालको स्वार्थ थियो सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष बन्ने। जनयुद्धको पछिल्लो समयमा विकास भएको यस्तो महत्त्वाकांक्षा पूरा गर्ने नयाँ सारथीको रूपमा ओली आएका थिए। पार्टी एकीकरण पछिका केही महिना दाहालले खनाल, नेपाल र ओलीको बीचको सम्बन्ध बुझ्दै बिताए। उनलाई यो काममा एमालेका अर्का नेता वामदेव गौतमले सक्दो सहयोग गरे। दाहालले आफूसँग ओलीले हामीलाई पेले भन्ने नेपाल र खनालले गुनासो गर्ने अवस्थाको सम्बन्ध बनाए। त्यसपछि नेपाललाई प्रधानमन्त्रीको नयाँ ललिपप देखाए। खनाललाई उमेर बढी भएका कारण राष्ट्रपति बनाउने वाचा गरे। ओली मृगौला फेरेर अस्पतालबाट नफर्किन भारतीय उच्च स्रोतको जानकारी पाएपछि उनीहरू त्यो दिनको प्रतीक्षामा थिए। तर ओली अस्पतालबाट फर्किए। सोचे भन्दा कम समयमा उनले काम गर्न थाले। युवाको जस्तो जोस निकालेर काममा दौडन थालेपछि ओलीको विरुद्धमा दाहाल, नेपाल र खनाल एक ठाउँमा आए। ओली अस्पतालबाट फर्किँदैनन् भनेर खबर गर्ने भारतीयहरू पनि यो समूहलाई सहयोग गर्न थाले। पछिल्लो पटक अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्नासाथ भारतीयहरूको प्रतिक्रिया सार्वजनिक भइसकेको थियो। त्यति बेलासम्म चितवनको भरतपुरमा रहेका दाहाल र नेपालले समेत लड्डु खाएर खुसी मनाउन भ्याएका थिएनन्। माओवादीभित्र रहेका धेरै नेताहरू अमेरिकाको लागि काम गर्दछन्, तर पनि दाहालका कारण अमेरिकनहरूले उनीहरूलाई राम्रो दृष्टिकोणले हेर्दैनन्। सभामुख अग्नि सापकोटा र पूर्व सभामुख कृष्णबहादुर महरा चीनतर्फ बढी ढल्किएको पश्चिमाहरूको आरोप छ। महरा चीनभन्दा बढी नेपालमा रहेका इसाईहरूको इसारामा नाच्छन्। यो कोठामा एमाले नेता नेवाङ पनि पर्दछन्। धर्मनिरपेक्ष नेपालको घोषणामा समेत यिनीहरूको सक्रियता थियो। दाहालको दरिलो समर्थन। अदालतको फैसलापछि एमालेमा फर्केका नेपाल खनाल समूहलाई अहिले पनि ओली समूहले स्वागत गर्न सकेको छैन। यसको पछाडिको एउटा कारण हो नेपाल खनाल समूहमा रहेका धेरै नेताहरूको ओली समूहमा रहेकासँग राम्रो सम्बन्ध छैन। डाक्टर भीम रावलसँग भिडाउन ओलीले अगाडि सारेका कर्ण थापा सूचना आयोगका आयुक्त कमला ओली थापाका श्रीमान हुन्। प्रधानमन्त्री ओलीको भतिजी नातेदार पर्ने कमलासँग थापाले दोस्रो विवाह गरे। राजा ज्ञानेन्द्रले सत्ता हात लिनुभन्दा केही समय पहिला ओलीसँग विवाह गरेका थापाले खर्च चलाउन बालपत्रिका निकाल्थे। अहिले उनीहरू बानेश्वरको आलिशान बङ्गलामा बस्छन्। एमाले भित्र रहेका धेरै नेताहरूको मनोविज्ञान जसरी पनि पैसा कमाउने रहेको देखिन्छ। उनीहरूले प्रधानमन्त्री ओलीलाई वरिपरिबाट घेरेका छन्, जसले गर्दा ओलीसँग अरूको सम्पर्क हुन सक्दैन। भए पनि उनीहरूले सजिलै बिगार्छन्। मेरो अनुसारको टिम बनाएर राम्ररी सचिवालय चलाउँछु भनेर जिम्मा लिएका विष्णु रिमाल नै प्रधानमन्त्री ओलीलाई बदनाम गर्ने काममा लागेको देखिन्छ। ओलीले सत्ता छाडेको अवस्थामा कहीँ कतै कमाउने सम्भावना नभएका समर्थकहरूबाट घेरिएका कारण पनि यो सरकार भ्रष्टाचारको विषयमा विवादमा पर्दै आएको छ। नेपाल खनाल समूहका नेता नेपाल भने युनिभर्सल पिस फेडरेसनका कारण बदनाम छन्। उनी कथित फादर मुनको पछाडि लागेर होली वाइन खाँदै 43 देश विदेश भ्रमण गरिसकेका छन्। नेपालमा प्रधानमन्त्री ओलीलाई फादर मुनको वाइन खुवाउन पनि नेपाल सफल भइसकेका छन्। नेपाल र
खनालसँग काम गरेका नेताहरू ओलीसँग काम गर्ने भन्दा तुलनात्मक रूपमा कम विवादमा आएको देखिन्छ। नेपाल खनाल समूहमा रहेकी राजकुमारी झाँक्रीको राष्ट्रपति विद्यादेवी भण्डारीसँग अखिलको अध्यक्ष हुँदादेखि नै सम्बन्ध बिग्रिएको हो। त्यसको तुस अहिले पनि बाँकी रहेको छ। ओलीले एमालेमा सबैभन्दा महिला सङ्घ कब्जा गरेका थिए। भण्डारी अध्यक्ष भएर महिला सङ्घलाई ओलीको प्रचार अखाडा बनाइयो, जसका कारण भण्डारीको सम्बन्ध अष्टलक्ष्मी शाक्यहरूसँग समेत राम्रो रहेन। शाक्यलाई बागमती प्रदेशको मुख्यमन्त्री बन्न यही सम्बन्धले रोक्यो। भण्डारीसँग टिक्न नसकेर उर्मिला आर्याल भने एमाले छाडेर माओवादीमा प्रवेश गरिन्। भण्डारीले झाँक्रीको माध्यमबाट अखिललाई ओलीको पक्षमा प्रयोग गर्ने प्रयास गरेकी थिइन्। झाँक्रीले आफ्नो सङ्गठनमा हस्तक्षेप गरेको थाहा पाएपछि दिदी भन्ने सम्बन्ध विवादमा रूपान्तरण भयो। अर्कोतर्फ महेश बस्नेतको माध्यमबाट ओलीले युवा सङ्घ नियन्त्रणमा लिए। विष्णु रिमालले मजदुर सङ्घ अर्थात् जिफन्टलाई ओलीमय बनाइदिए। एकपछि अर्को जनवर्गीय सङ्गठन नियन्त्रण गरेपछि मात्र ओली सजिलै पार्टी अध्यक्ष बन्न सफल भए। महिला, मजदुर र युवा सङ्गठन आफ्नो नियन्त्रणमा आएपछि ओलीलाई नेपालसँग लड्न सजिलो भयो। त्योभन्दा सजिलो शान्ति प्रक्रियामा आएपछि माओवादीले गराइदियो। पहिलो संविधान सभा चुनावमा एमाले तेस्रो पार्टी बन्यो। माओवादी पहिलो पार्टी भएपछि महासचिव नेपालमाथि नैतिकताको प्रश्न सिर्जना गरियो। महासचिवको रूपमा नेपालको असफलता कारण अहिलेको सङ्कट आएको हो भनेर सबैभन्दा चर्को आवाज युवाहरूले उठाए, जसले गर्दा नेपालले महासचिवबाट राजीनामा दिए। पर्दा पछाडि बसेका ओलीको यो पहिलो सफलता थियो। 2059 सालबाट किनारा लागेका ओली बिस्तारै पार्टीको मूलधारमा फर्कन नेपालको राजीनामाले सजिलो बनायो। नेपालको राजीनामापछि नेताहरू ओलीसँग सम्बन्ध बढाउन थाले। अहिले ओलीसँग रहेका धेरै नेताहरू नेपालसँग सम्बन्ध तोडेर यता आएका हुन्। 2007 सालको परिवर्तनपछि नेपालको सत्तामा टिक्न भारतको सहयोग आवश्यक पर्दै आएको थियो। तर यो सम्बन्धको जग ओलीले भत्काए। पछिल्लो समयमा दाहालले आफ्नो पार्टी काङ्ग्रेस र जसपा मिलेर बन्ने सरकार भारतलाई सबैभन्दा बढी कम्फर्टेबल हुने सार्वजनिक अभिव्यक्ति दिए। तर पनि यो समीकरण अहिलेसम्म बन्न सकेको छैन। यसको अर्थ हो भारतले चाहँदैमा नेपालमा सत्ता परिवर्तन हुँदैन। अदालतको निर्णयपछि अलग भएको एमालेलाई माओवादीले दिएको समर्थन फिर्ताको डरले ओलीले भारतसँग नजिक रहेको भनिएको जसपासँग सत्ता साझेदारीको वार्ता अगाडि बढाएका छन्। बिहिबार बालुवाटारमा भएको वार्तालाई जसपाले सकारात्मक रूपमा लिएको छ। यसअघि ओलीका कारण जसपाले सरकार छोडेको थियो। ओलीलाई अविश्वास गर्दै आएको जसपाले फेरि संविधान संशोधन लगायतका विषयमा ओलीसँगै सहमति गरेर अगाडि बढ्ने बाटो खोज्दैछ। यसअघि संविधान संशोधन भारतीयहरूको माग भएका कारण अगाडि बढाउन ओलीले आनाकानी गर्दै आएका थिए। अहिले यो विषयमा ओली लचिलो हुनुको पछाडि भारतीयहरूसँग सुमधुर सम्बन्धको विकास हुन थालेको सङ्केत गर्छ। प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिएपछि ओलीले गर्ने भारत भ्रमणले यस कुरालाई थप पुष्टि गर्नेछ। भारत र दाहाल विरुद्ध आगो ओकल्ने नेत्र विक्रम चन्द्रलाई समेत ओलीले सार्वजनिक हुने वातावरण बनाइदिएका छन्। चन्दलाई प्रयोग गरेर माओवादी लडाकुहरूको समर्थन लिन सकिन्छ भन्ने सोचमा ओली रहेको देखिन्छ। यसका लागि बिस्तारै ओलीले दाहालसँग सम्बन्ध राम्रो नभएका सबै पक्षहरूसँग सहकार्य गर्नेछन्। यसअघि नै माओवादीका पूर्व लडाकुहरूलाई बालुवाटारमा बोलाएर ओलीले छलफल थालिसकेका छन्। प्रेमसागर ज्यूद्वारा लिखित ओली लचिलो हुनुको पछाडि भारतीयहरूसँग सुमधुर सम्बन्ध विकास हुन थालेको सङ्केत भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।